युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर यो च्याप्टर तपाईहरुको लागि एकदमै भ्यालुएबल हुनेछ। त्यसैले गर्दाखेरि तपाई युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई चाहिँ क्लिक गरिदिनुहोस्। हामीले टाइप्स अफ इन्भेस्टमेन्टको विषयमा आजबाट क्लास सुरु गर्दै छौं। यो भन्दा अगाडि मैले तपाईहरुलाई सामान्य एउटा इन्ट्रो जस्तो दिएको थिए र आजबाट चाहिँ हामीले टाइप्स अफ इन्भेस्टमेन्ट कति प्रकारका लगानीहरू कति प्रकारले हामीले लगानी गर्न सक्छौं, यी क्षेत्रहरूमा हामीले लगानी गर्नु कतिको रिस्क हुन्छ के हुन्छ हामी यसको विषयमा हेर्ने छौं। र आजको टाइप्स अफ इन्भेस्टमेन्टको पहिलो च्याप्टर अन्तर्गत चाहिँ हामीले के हेर्ने छौं भन्दाखेरि इक्विटी शेयर है। इक्विटी शेयरको विषयमा चाहिँ हामीले आज कुराकानी गर्ने छौं है। लगानी गरे अथवा इन्भेस्टरहरूले गर्ने एउटा इन्भेस्ट मध्येमा एउटा इक्विटी शेयर पनि एकदमै राम्रो चाहिँ एउटा लगानीको क्षेत्र हो हैन। यसबाट पनि हामीले एकदमै राम्रो चाहिँ प्रफिट लिन सक्छौं। त्यसैले गर्दाखेरि अब इक्विटी शेयर के हो त हैन, इक्विटी शेयर के हो यसको विषयमा हामी डिटेल्समा चाहिँ स्क्रिनमा गएर बुझ्ने छौं। इक्विटी शेयरको फाइदाहरू के हुन सक्छ अथवा इक्विटी शेयरमा हामीले लगानी गर्ने कि नगर्ने, इक्विटी शेयरमा हामीले लगानी गर्दाखेरि के हुन्छ, कस्तो फाइदा हुन्छ, कुन समयमा लगानी गर्ने, कस्तो खालको कम्पनीको शेयर कस्तो खालको कम्पनीमा चाहिँ हामीले इक्विटी शेयरमा लगानी गर्ने भन्ने विषयमा चाहिँ म तपाईहरुलाई स्क्रिनमा गएर चाहिँ स्टेप बाइ स्टेप सिकाउने छु है। त्यसैले हामी अब हाम्रो स्क्रिनमा जाने छौं। तपाईले राम्रोसँग नोट पनि गर्नु होला है। तपाईहरु कति जना नयाँ हुनुहुन्छ भने नोट पनि गर्नु होला, यसले तपाईहरुलाई धेरै नै सहयोग गर्नेछ है। थ्यांक यू सो मच। यो भिडियोमा भने हामी इक्विटी शेयरमा फोकस गरेर चाहिँ कुराकानी गर्ने छौं। इक्विटी शेयरको बारेमा हामी डिटेलहरु बुझ्ने छौं र तपाईले कस्तो बेलामा इन्भेस्ट गर्ने अथवा तपाईको लागि इक्विटी शेयर कतिको इन्भेस्ट गर्न लागेको छ यो विषयमा भने यो भिडियो कम्प्लिटली डेडिकेटेड रहेको छ। यदि हामी इक्विटी शेयरको कुरा गर्छौं भने हामीले जति पनि शेयर मार्केटमा शेयर आयो अथवा शेयरको कुरा गर्छौं त्यो सबै इक्विटी शेयर हो। सिम्पली बुझ्नको पर्दाखेरि इक्विटी शेयर चाहिँ हामीले शेयर मार्केटमा जति पनि कारोबारहरू गरिएका हुन्छ, नर्मली तपाई जब शेयर मार्केटमा आउनुभयो अथवा तपाईले सुरुमा जब शेयर मार्केटको बारेमा थाहा पाउनु भयो भने जति पनि शेयर भनेर चाहिँ डिनोट गरेका हुन्छन् त्यो सबै चाहिँ एक्चुअलीमा इक्विटी शेयर नै हो। इक्विटी शेयरलाई एकदमै सिम्पल तरिकाले बुझ्नु पर्दाखेरि अर्को के पनि छ भन्दा जुन पनि हामीले भन्छौं नि आईपीओ बाट आउन लाग्यो, एफपीओ बाट आउन लाग्यो अथवा राइट शेयर बाट आउन लाग्यो भन्ने कुराहरु चाहिँ इक्विटी शेयरकै बारेमा हुन्छन्। यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईलाई भने आईपीओ चाहिँ शेयरको मात्रै हुँदैन, डिभेन्चरहरुको पनि हुने गर्छ र डिभेन्चर एउटा छुट्टै इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्ट हो। त्यो बाहेक धेरै जसो जति पनि आईपीओ आएका हुन्छन् म्युचुअल फन्ड र डिभेन्चर बाहेक शेयरको आईपीओ आयो अथवा हामीले चाहिँ आईपीओ भर्ने बेलामा पनि अर्डिनरी शेयर भनेर आएको हुन्छ। त्यो अर्डिनरी शेयर भनेको चाहिँ इक्विटी शेयर हो। साथै एफपीओ पनि इक्विटी शेयरमै पर्छ र राइट शेयर पनि इक्विटी शेयरमा चाहिँ पर्ने गर्छ। इक्विटी शेयर भनेको चाहिँ एक्चुअली तपाईलाई कम्पनीको मालिक बनाउने अथवा कम्पनीको ओनर बनाउने शेयर नै इक्विटी शेयर हो। र यसमा चाहिँ तपाईले बुझ्नुपर्ने कुरा के छ भन्दा यदि तपाईले अरु कुराहरु लिनुहुन्छ जस्तै डिभेन्चर म्युचुअल फन्डहरु लिनुहुन्छ भने तपाईलाई चाहिँ शेयर होल्ड गरेको भनिदैन। तिनीहरुको छुट्टै तरिकाबाट चाहिँ तिनीहरु अगाडि बढेका हुन्छन्। जुन किसिमले तपाईले आफ्नो पोर्टफोलियोमा ती कुराहरु हाल्नुहुन्छ त्यो र इक्विटी शेयर कम्प्लिटली डिफरेन्ट कुराहरु रहेका छन्। इक्विटी शेयरमा चाहिँ तपाईले रियल ओनरशिप चाहिँ कम्पनीको पाउनुहुन्छ। अब रियल ओनरशिप भनेको चाहिँ के हो त भन्दाखेरि रियल ओनरशिपमा चाहिँ कम्पनीको वास्तविक जुन कम्पनीको प्रफिट हुन्छ साथै कम्पनीको डे टु डे एडमिनिस्ट्रेसनमा चाहिँ तपाईको राइट लागेको हुन्छ। हामी धेरै नेपालीहरुले चाहिँ यो राइटलाई युज गर्दैनौं। अब कति जनालाई थाहा भएर पनि गर्दैन होला, तर मैले के पाएको छु भने धेरै जनालाई चाहिँ आफ्नो राइटको बारेमा अथवा तपाईले चाहिँ कसरी कम्पनीको डिसिजन मेकिङमा पार्ट लिन सक्नुहुन्छ भन्ने विषयमा थाहै नभएको चाहिँ मैले पाएको छु। तपाईसँग यदि कुनै पनि कम्पनीको इक्विटी शेयर छ भने तपाईले चाहिँ त्यसको एजीएममा जान पाउनुहुन्छ र तपाईसँग भोटिङ राइट चाहिँ रहेको हुन्छ। यानी कि तपाईले जुन पनि एनुअल जनरल मिटिङमा हुन सक्छ अथवा इमर्जेन्सी जनरल मिटिङहरु हुन्छ त्यो सम्पूर्ण कुराहरुमा चाहिँ तपाईले कुनै पनि यदि रेजुलेसन पास हुन लागेको छ, कम्पनीले कुनै डिसिजन लिन लागेको छ भने त्यो डिसिजन पास गर्ने नगर्ने राइट चाहिँ तपाईसँग रहेको हुन्छ। तर तपाईहरुले चाहिँ यो राइट एकदमै युज गर्नुपर्ने जरुरत चाहिँ देखिएको छ। तर धेरै नेपालीहरु चाहिँ रिलेटिभली जुन यो कम्पनीहरुको ओनरशिपको यो जुन मेन राइट हुन्छ इक्विटी शेयर होल्ड गर्दाखेरिको पाउने बेस्ट कुरा नै युज नगरेको चाहिँ मैले पाएको छु। र त्यसपछि अर्को भनेको चाहिँ तपाईले इक्विटी शेयर होल्ड गर्नुभयो भने तपाईले चाहिँ डिभिडेन्डको रूपमा चाहिँ रिटर्न पाउनुहुन्छ। हामीले डिभेन्चरहरुमा डिभिडेन्ड पाउँदैन। अब म्युचुअल फन्डमा पाउने डिभिडेन्डको फेरि स्ट्रक्चर अलिकति फरक हुन्छ। कम्पनीले जुन डिभिडेन्ड दिएको हुन्छ म्युचुअल फन्डमा चाहिँ त्यो हिसाबमा डिभिडेन्ड आएको हुँदैन।
तर तपाईँ यदि इक्विटी सेयर होल्डर हुनुहुन्छ भने कम्पनीले डाइरेक्ट तपाईँलाई चाहिँ डिभिडेन्ड पे गर्छ। अब चाहे त्यो क्यास डिभिडेन्डबाट पे गरोस् अथवा तपाईँलाई बोनस सेयर दियोस्, तपाईँ चाहिँ रियल ओनर भएको कारणले गर्दाखेरि डाइरेक्ट कम्पनीसँग चाहिँ तपाईँको डिभिडेन्डको पनि रिलेसनसिप चाहिँ रहेको हुन्छ। त्यसपछि अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि इक्विटी सेयर होल्डरहरूको रियल रिस्क इन द कम्पनी हुन्छ। यानि भोलि कम्पनी केही गरेर डुबिहाल्यो अथवा कम्पनी चाहिँ भोलि टाट पल्ट्यो, कम्पनीको जुन किसिमको फाइनेन्सियल्स कुराहरू छन् त्यो सबै चाहिँ बिग्रियो, कम्पनीले एकदमै धेरै ऋण लियो, तिर्न सकेन, कम्पनी लगातार 5-7 वर्षदेखि लस गयो र अब कम्पनी बन्द गर्नुपर्ने स्थिति आयो भने चाहिँ इक्विटी सेयर होल्डरहरूले जति पनि इन्भेस्टमेन्टहरू गर्नुभएको छ त्यो डुब्ने चान्स चाहिँ सबैभन्दा म्याक्सिमम रहेको हुन्छ। किन भन्दाखेरि इक्विटी सेयर होल्डरलाई चाहिँ कम्पनीले सबैभन्दा लास्टमा पेमेन्ट गर्नुहुन्छ। अब डिभिडेन्डकै कुरा लिने हो भने डिभिडेन्ड पनि एक किसिमले हेर्ने भने हरेक वर्षमा जुन डिभिडेन्ड इक्विटी सेयर होल्डरहरूलाई पे गरिन्छ त्यो भनेको सबैभन्दा लास्टमा पे गरिने कुरा हो। अब इक्जाम्पलको लागि के हुन्छ भन्दा पहिला कम्पनीले काम गर्छ, काम गरिसकेपछि अर्निङ्स आउँछ र कमाइबाट कम्पनीले पहिला सुरुमा आफ्नो जति पनि लोन लिएको ठाउँहरू छन् जसमा चाहिँ ब्याज तिर्नुपर्छ, साथै जति ठाउँबाट चाहिँ आफ्नो सामानहरू मगाएको छ तिर्नुपर्ने स्यालेरी, रेन्टका खर्चहरू यो सबै कटाइसकेपछि बचेको रकम जुन हुन्छ हामी जुन खुद नाफा भन्छौँ जसलाई नेट प्रफिट भन्छौँ त्यो नेट प्रफिटबाट मात्र इक्विटी सेयर होल्डरहरूलाई पेमेन्ट हुने हो। तर इक्विटी सेयर होल्डरलाई डाइरेक्टली नेट प्रफिटको सबै एमाउन्ट चाहिँ दिँदैन, त्यहाँबाट पनि फेरि छुट्याइन्छ। अब रिजर्भहरू क्रिएट गरिन्छ, फ्युचरको लागि प्रोभिजनहरू छुट्याइन्छ अनि बचेको सर्टेन पर्सेन्टेज मात्रै पे आउटको रूपमा चाहिँ पाउने हुन्छ। र भोलि केही गरेर कम्पनी डुबिहाल्यो भने पनि कम्पनीलाई बेचेर, जस्तै भोलि कम्पनी डुबिहाल्यो भने कम्पनीको सबै सामानहरू चाहिँ बेचिन्छ। भन्नु खोजेको कम्पनीको सम्पत्तिहरू रहेको हुन्छ, जस्तै अब कम्पनीसँग बिल्डिङहरू होला, गाडीहरू होला, फर्निचरहरू होला। भोलि कम्पनी डुबिहाल्यो भने यो सम्पूर्ण कुराहरू चाहिँ बेचिसकेपछि जुन आएको पैसा हुन्छ त्यो पेमेन्ट पनि इक्विटी सेयर होल्डरहरूलाई सबैभन्दा लास्टमा गरिने हुन्छ। किन भन्दा पहिला सुरुमा जति ठाउँबाट तपाईँले लोन लिनुभएको छ, जस्तै ब्याङ्कबाट लोन होला, पर्सनल लोनहरू होला, अब लोनको पनि विभिन्न टाइपहरू रहेका हुन्छन्, सेक्योर्ड अनसेक्योर्ड गरेर। जस्तै अब डिभेन्चर होल्डरहरू कतिजना हुनुहुन्छ होला, त्यो सम्पूर्णलाई पेमेन्ट गरिसकेपछि यदि कुनै पैसा बच्यो भने मात्रै त्यसपछि मात्रै हामीले चाहिँ के गर्छौँ त इक्विटी सेयर होल्डरहरूलाई पेमेन्ट गर्छौँ। र त्यो सेल गरिसकेपछि चाहिँ इक्विटी सेयर होल्डरहरूलाई दिनलाई पैसा बचेन भने तपाईँको 100% लगानी चाहिँ डुबेको हुन्छ। जस्तै अब इक्जाम्पलको लागि यस्तो लिउँ, कम्पनीले चाहिँ अब आफ्नो सम्पूर्ण कम्पनी चाहिँ कम्प्लिटली अब ब्याङ्कआउट भयो, कम्पनी टाट पल्ट्यो भने चाहिँ भोलि कम्पनीको सपोज बेचेर 1 करोड रुपियाँ चाहिँ कम्पनीले जम्मा गर्न सक्यो र 1 करोड रुपियाँ जम्मा भइसकेपछि कम्पनीको अलरेडी लोन लिएको ठाउँ नै 2 करोड बराबरको छ अथवा लोन कम्पनीले तिर्नुपर्ने फिर्ता गर्नुपर्ने नै 2 करोड छ भने इक्विटी सेयर होल्डरहरूले कम्पनीको सबै सम्पत्ति बेचे तापनि 1 रुपियाँ पनि पाउँदैनन्। त्यो कारणले गर्दाखेरि कम्पनी स्टार्ट गर्दाखेरि कम्पनीमा रियल रिस्क चाहिँ इक्विटी सेयर होल्डरहरूको हुन्छ र त्यही भएर इक्विटी सेयर होल्डरहरूलाई अथवा इक्विटी सेयरमा इन्भेस्ट गर्दाखेरि के भनिन्छ भन्दा इक्विटी सेयरमा हाई रिस्क हुन्छ र हायर रिटर्न पनि हुन्छ भन्छौँ। अब हाई रिस्क चाहिँ किन हुन्छ त भन्दाखेरि अहिले भर्खरै मैले तपाईँलाई बुझाएँ, जुन किसिमले कम्पनी यदि बिग्रिहाल्यो, कम्पनी खत्तम भयो भने पैसा डुब्ने भनेको चाहिँ इक्विटी सेयर होल्डरहरूकै हो। प्रायः जसो अरू जति पनि कम्पनीको स्टेक होल्डरहरूले चाहिँ प्रायः जसो पैसा फिर्ता पाएका हुन्छन्, तर इक्विटी सेयर होल्डरको चाहिँ पैसा डुब्ने चान्स धेरै हुन्छ। नेपालमा यस्तो केस नभएको होइन, पहिला पनि नेपालका कम्पनीहरू डुबेका छन् र डुबिसकेपछि इक्विटी सेयर होल्डरहरू जसले चाहिँ अरू ठाउँबाट होइन तर इक्विटी मार्फत चाहिँ इन्भेस्ट गरेका हुन् उनीहरूको पैसा डुबेको इक्जाम्पलहरू पनि नेपालमा चाहिँ पहिल्यैबाट रहि नै आएको छ। त्यसपछि इक्विटी सेयरको बारेमा अब डिटेल यदि हामी सरर एकचोटि चाहिँ जिस्टको रूपमा हेर्छौँ भने इक्विटी सेयरलाई अर्डिनरी सेयर पनि भनिन्छ। इक्विटी सेयर तपाईँले यदि कुनै कम्पनीको लिनुभएको छ भने तपाईँलाई चाहिँ रियल ओनरको रूपमा लिन्छ। तपाईँसँग चाहिँ बिजनेस चलाउनको लागि के गर्ने नगर्ने भनेर तपाईँले राइट टु भोट तपाईँसँग हुन्छ। भोट मार्फत चाहिँ तपाईँले आफ्नो ओपिनियनहरू चाहिँ जारी गर्न पाउनुहुन्छ। त्यसपछि अब हायर रिस्क हुन्छ, हायर रिटर्न हुन्छ पनि मैले भनेको छु। अब हायर रिस्क हायर रिटर्न चाहिँ किन हुन्छ त भन्दाखेरि तपाईँको यदि कम्पनी डुबिहाल्यो भने भोलि पैसा डुब्ने इक्विटी सेयर होल्डरहरूकै हो। त्यही भएर चाहिँ हामीले के भन्छौँ, राम्रो कम्पनीमा पैसा लगाउनुहोस्, राम्रो कम्पनी छान्नुहोस्, इपिएस हाई भएको, लोन कम भएको, नेटवर्थ बढी भएको कम्पनीहरू छान्नुहोस् भन्नुको उद्देश्य चाहिँ यही हो, ताकि भोलि कम्पनी चाहिँ टाट पल्टिने अवस्थामा नआओस् अथवा कम्पनीले चाहिँ भोलि केही गरेर तिर्नै सकेन भने कम्पनी टाट पल्टे पनि यदि तपाईँको नेटवर्थ हाई छ भने इक्विटी सेयर होल्डरहरूको पैसा रिटर्न गर्ने क्यापासिटी पनि कम्पेरिटिभली बढी नै हामी चाहिँ पाउँछौँ। इक्विटी सेयर होल्डरहरूको रिटर्न चाहिँ फिक्स हुँदैन। तपाईँले अब हेर्नुभयो भने हरेक वर्ष कम्पनीले डिभिडेन्ड दिएको हुन्छ, क्यास र बोनस दुइटै मिक्स गरेर दिन्छन्, कतिले चाहिँ क्यास मात्रै दिने पनि गर्छन् भने अब त्यो मिक्स चाहिँ हुने गर्छ, तर यति नै दिन्छ भनेर कुनै पनि वर्ष फिक्स भएको हुँदैन। यदि हामी डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने कुनै वर्ष बढी दिएको छन्, कुनै वर्ष कम दिएका हुन्छन्।
र त्यो चाहिँ केमा डिपेन्ड गर्छ त भन्दाखेरि कम्पनीले कतिको कमाउन सक्यो, कम्पनीको रिस्क बेयरिङ क्यापेसिटी कति छ, कम्पनीसँग अलरेडी रिजर्भमा फन्डहरू कति छ, कम्पनीलाई फ्युचरमा पैसा चाहिने हो कि नचाहिने हो, कम्पनीले कुनै नयाँ प्रोजेक्टहरू स्टार्ट गर्न पो लागेको छ कि कम्पनीसँग अलरेडी आफ्नो प्रोजेक्टहरूको लागि पैसा टन्नै छ, एक्स्ट्रा पैसा चाहिएको छैन भने तपाईँले क्यास डिभिडेन्ड बढिदेलान्, अथवा कम्पनीले यो वर्ष कमाउनै सकेन भने तपाईँलाई डिभिडेन्डको पावरहरू डिभिडेन्ड क्यापेसिटी कम्पनीको कम हुन्छ, त्यही अनुरूप रहेर तपाईँलाई कम डिभिडेन्ड पनि दिने गर्छन्। त्यही भएर हामीले डिभिडेन्ड सेयरहरू चुज गर्दैछौँ, डिभिडेन्ड खान चाहन्छौँ भने चाहिँ हाम्रो लागि प्रफिट एन्ड लस स्टेटमेन्ट र ब्यालेन्स सिट हेर्न एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने कम्पनीले कस्तो पर्फर्म गरेको छ त्यो डाइरेक्टली चाहिँ कम्पनीले कति डिभिडेन्ड दिन्छ भन्ने कुरामा चाहिँ एकदमै रिलेटेड भएको हुन्छ। त्यस्तै गरेर तपाईँसँग भोटिङ पावर हुन्छ। अघि मैले पनि यो भने, तर धेरै नेपालीहरूले चाहिँ यो गरेको हुन्नन्। हामीसँग कति वर्षदेखि कम्पनीहरूको सेयर चाहिँ रहेको हुन्छ, तैपनि हामी चाहिँ के गर्दैनौँ, कम्पनीको जर्नल मिटिङहरूमा जाँदैनौँ, कम्पनीले के कस्तो रिजोल्युसन निकालेर के कस्तो नयाँ कुराहरू पास गर्न लागेको छ त्यो हेर्दैनौँ, र हामी चाहिँ बस डिभिडेन्ड आइरहेको छ, डिभिडेन्ड म खान्छु, त्यतिमै म खुसी छु भन्ने चाहिँ गर्छौँ भने त्यो चाहिँ तपाईँको एक्चुअली इक्विटी सेयर होल्डरहरूको एक्ज्याक्ट जुन तपाईँको सबसे राम्रो राइट, सबैभन्दा बेस्ट कुरा जुन मानिन्छ त्यो नै युज गरिराखेको चाहिँ छैन तपाईँले। त्यही भएर चाहिँ तपाईँले अलिकति विचार चाहिँ गर्नुपर्ने छ। सकेसम्म तपाईँ हरेक एजिएममा जानुहोस्, कम्पनीको रेजोल्युसन पढ्नुहोस्, कम्पनीले तपाईँलाई इभन इमेल मार्फत पनि पठाउने गर्छ, त्यो पनि पढ्नुहोस्, गएर पार्टिसिपेट हुन चाहिँ एकदमै जरुरी छ। इक्विटी सेयर भनेको स्पेसली आइपिओबाट आउने लगभग 90% जति पनि सेयरहरूको कुरा आउँछ त्यो चाहिँ इक्विटी सेयर होल्डरहरूकै लागि आउँछ। एफपिओबाट आउने सबै इक्विटी सेयर होल्डरै हो, र जति पनि हामी अक्सन सेयर भन्छौँ अथवा राइट सेयरबाट आउने पनि इक्विटी सेयरबाटै हो। र इक्विटी सेयर होल्डरमा कन्फ्युज हुन नहुने कुरा के छ भन्दाखेरि प्रमोटर सेयर पनि इक्विटी सेयर होल्डर नै हो है। त्यो प्रमोटर सेयर नाम छ भन्दैमा चाहिँ त्यो झुकिन भन, त्यो पनि इक्विटी सेयर होल्डरकै टाइप हो। र त्यसपछि ग्रोथ पर्सपेक्टिभ चाहिँ इक्विटी सेयर होल्डरमा एकदमै धेरै छ, हायर रिस्क पनि छ, हायर रिटर्न पनि छ। किन त भन्दाखेरि यदि तपाईँले 10 वर्ष अगाडि कुनै पनि कम्पनीमा 10,000 मात्रै लगाउनु भएको भए आज यदि त्यो प्रायः कमर्सियल ब्याङ्ककै केसमा लिने भने आज तपाईँको इन्भेस्टमेन्टको भ्याल्यु मिनिमम पनि 2 लाखदेखि 3 लाखसम्मको रेन्जमा चाहिँ हुन्थ्यो। र अरू इन्भेस्टमेन्टहरूमा चाहिँ यति साह्रो रिटर्न चाहिँ आउँदैन। जस्तै हामी पछि कुरा गर्छौँ म्युचुअल फन्डको कुरा गर्छौँ, डिभेन्चरको कुरा गर्छौँ, अब त्यसको अल्टरनेटिभको रूपमा रहेको फिक्स्ड डिपोजिटको बारेमा पनि कुरा गर्छौँ, तर तिनीहरूमा भने यस्तो ग्रोथ आउँदैन। 5-7 वर्षको अन्तरालमा, 10 वर्षको अन्तरालमा जस्तो किसिमको इक्विटी सेयरले तपाईँलाई रिटर्न दिन सक्छ त्यो चाहिँ अरू कुनै इन्भेस्टमेन्ट टाइपले दिन सक्दैन। अभियसली यसमा रिस्क हाई छ, तैपनि तपाईँले यदि राम्रो कम्पनी चुज गर्नुभयो भने तपाईँलाई इक्विटी सेयर जस्तो रिटर्न कसैले पनि दिन सक्दैन। अब त्यो भइसकेपछि कसले यसमा इन्भेस्ट गर्ने कसले नगर्ने भन्ने कुरा पनि आउँछ। अब कसले इन्भेस्ट गर्ने भन्ने विषयमा चाहिँ सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यदि तपाईँ इन्भेस्टर हुनुहुन्छ र तपाईँ अलिकति रिस्क बेयर गरेर चल्न सक्नुहुन्छ भने तपाईँको 60 देखि 80% को पोर्टफोलियो चाहिँ इक्विटी सेयर होल्डिङमा नै हुनुपर्छ भन्ने चाहिँ म भन्छु। किनभने जुन किसिमको रिटर्न यसमा दिएको छ, अब बुलिस मार्केटमा अलि बढी रिटर्न आउला, बेयरिसमा अलिक कम आउला, तर ओभरअल यदि हामी चाहिँ 5-7 वर्षको टाइम ग्याप हेर्छौँ भने त्यसमा इक्विटी सेयर जस्तो रिटर्न कुनै अरू इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्टले तपाईँलाई दिन सक्दैन। त्यही अन्तर्गत रहेर अब तपाईँको एज अलि बढी भइसक्यो, रिटायर्ड हुनुहुन्छ भने बरु 60%मा झार्नुहोस्। तर यदि तपाईँ यङ हुनुहुन्छ, अझै तपाईँसँग फुल टाइम जबहरू छ भने चाहिँ तपाईँले एटलिस्ट 80% सम्मको सेयरहरू चाहिँ इक्विटी सेयरबाटै होल्डिङ गर्दाखेरि राम्रो। अब अरू म्युचुअल फन्ड पनि आउँछन्, हामी बिस्तारै त्यो बारेमा पनि कुरा गरौँला, तर म्याक्सिमम चाहिँ तपाईँले इक्विटी सेयर नै राख्नु होला। यो चाहिँ मेरो एडभाइस छ, किन भन्दा इक्विटी सेयर जस्तो रिटर्न अरूले तपाईँले दिन सक्दैन। अब 1 वर्ष 2 वर्षमा अलिकति कम देखे तापनि जुन कम्पाउन्डिङ इफेक्ट इक्विटी सेयरमा आउँछ त्यसले चाहिँ कतिचोटि मार्केटलाई नै बिट गरिराखेको चाहिँ हामी पाउँछौँ। बेस्ट कम्पनीहरू छान्नुहोस्, ब्लू चिप कम्पनीहरू छान्नुहोस् र म्याक्सिमम 60 to 80% को चाहिँ हायर तपाईँले रेन्जमा चाहिँ इक्विटी सेयरमा आफ्नो पोर्टफोलियोलाई मेन्टेन गर्दै चल्नु होला। र इक्विटी सेयरको बारेमा यही नै रहेको छ। नेक्स्ट भिडियोमा भने हामी अरू फर्दर इन्भेस्टमेन्ट टाइप्सहरूको बारेमा जान्नेछौँ।